केपी ओली नेतृत्वको सरकारले अपदस्थ गरेका भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले दिल्लीमा दोस्रो इनिङ्स सुरु गर्ने निश्चित भएको छ। आइतबार संसदीय सुनवाई विशेष समितिले दीपकुमारलाई भारतका लागि राजदूतमा अनुमोदन गरेको हो। एमालेका सांसदहरूको असहमति भए पनि उपाध्याय अनुमोदित भएका हुन्। आवश्यक प्रक्रिया पूरा भएपछि उनी दोस्रो पटक राजदूत बनेर दिल्ली जानेछन्। आफ्नो नेतृत्वको सरकार ढाल्न भूमिका खेलेको भन्दै ओलीले दीपकुमारलाई फिर्ता बोलाएका थिए। त्यसकारण दीपकुमारको दोस्रो इनिङ्स आफ्नो लागि सहज हुने एमालेको बुझाइ छ। यसैबीच समितिले चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेलको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। रातोपाटी.com को रिपोर्ट।